अच्छा, बिजेपी दार्जिलिङले है यो गोर्खाको मुद्दा लिएर चाहिँ तपाईहरुले बेग्लै किसिमले रणनीति बनाइरहनु भएको छ कि राजु विष्ट ज्यूसँगको समायोजनामा तपाईहरुले केन्द्रपट्टि थाक्यो? भर्खरै बजेट सेसनमा है जुन टिस्टा बाढ पीडितहरू छन् उनीहरूको निम्ति सिक्किम क्षेत्रको निम्ति जुन केन्द्र सरकारले एसिस्ट गर्ने भनेर एउटा घोषणा भइसकेको छ। हाम्रो टिस्टावासीको निम्ति केही पनि भएन। सर किन अनित थापालाई यो डिजास्टरमा सबै हामी जिटिए सक्षम छौं, यहाँ कसैले चिन्ता गर्नु पर्दैन, कसैले यहाँ हात हाल्नु पर्दैन, सहायता दिनु पर्दैन भने किन भन्न? तर म तपाईलाई यो अनुरोध गर्छु कि राज्य सरकारले घोषणा गरेको 25 करोड अनित थापाले, यसको मतलब तपाईहरुको कुरा सुन्दैन, न राज्यले सुन्छ न जिटिएले सुन्छ। जिटिएले सुन्दैन, राज्य सरकारले पनि सुन्दैन। अहिले बर्खाको समयमा गाउँ बस्तीतिर पनि त्यस्तै झोडाहरू झर्ने पहिरोहरू चल्ने त्यतिकै भइरहेछ। तर हामी बिजेपीलाई प्राय हामी यस्तो अवस्थातिर देख्दैनौँ, सांसदलाई देख्दैनौँ होइन। त्यसै पनि सांसदले ढाट्यो भनेर विपक्षीहरूले पहिलेदेखि एक समय सांसदले नै भनेको थिए कि ग्राम पञ्चायत जुन इलेक्सन थियो जित्यो भने 5-5 लाख दिन्छु, कति लाख दिन्छु मेम्बरहरूलाई केलाई भनेर भन्नुभएको थियो त्यो क्षेत्रको विकासको निम्ति। यो फेरि 5 वर्ष छ। तर यसपल्ट चाहिँ राजु विष्ट सांसद भन्दा बेसी जिम्मेवारी चाहिँ बिजेपी दार्जिलिङ देखिँदैछ, किनभने तपाईहरुकै आदेशमा जनताले भोट पनि हालेको र जनताको जनाकांक्षामाथि बिजेपी दार्जिलिङको के कमिटमेन्ट छ यो 5 वर्ष है बिजेपीएम पार्टीले? यदि सांसद राजु विष्टले आगामी पार्लिमेन्ट्री सेसनमा पनि गोर्खाको जुन माग छ यसलाई सम्बोधन गरेन भने, उठाएन भने चाहिँ हामी सांसद विरुद्ध चाहिँ धरनाहरू प्रदर्शन गर्छौँ भनेको हुँदैन भनेर अपिल गर्दा जिटिएको चुनावमा पहिला जानेको र जबसम्म पिपिएस हुँदैन तबसम्म हामी कुनै चुनाव गर्दैनौँ भनेर हामी सबै पहाडको दलहरू हामी एक बसौँ भनेर हामीले चिठी पठाउँदाखेरि त्यो चिठीको कुनै मान्यता नदिएर चुनावमा जाने होइन उनीहरू त भनेपछि। अनि यदि र पनि ऊ जिउ छाडेर आज चोरको ठुलो स्वर नै गर्छ भने ऊ आउँछ भने आउन्, तर जिटिएको डिजल्भ गरेर आउनु। जिटिए सभा डिजल्भ। यसरी राजु विष्टलाई के दबाउ दिनु गल्ती हो? दबाउ त उहाँहरूले भन्दै दबाउ दिनु पनि एउटा मोरल अधिकार हुन्छ, तपाईहरुले चाहिँ दिनुपर्ने हो, उनीहरूले चाहिँ दबाउ दिनु। अच्छा, तपाईहरुले चाहिँ सांसद विष्टलाई यसपल्ट गोर्खाको मागलाई सम्बोधन गर्नुको निम्ति दबाउ दिनुहुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? त्यसो भनेपछि बिजेपीमा फेरि जनताले हाम्रो गोर्खाको समस्या समाधान हुन्छ, पिपिएस यसमाथि विश्वास फेरि गर्न सकिन्छ? यसो तपाईको अन्दाज बताइदिनुहोस् न कि कति बसेको क्षेत्रमाथि अतिक्रमण कुन पार्टीले गर्दैछ अनि त्यसको सुरक्षाको लागि बोल्ने चाहिँ कुन पार्टी छ? अहिले तपाईको अन्दाजमा बताइदिनुहोस् कि गोर्खाको समाधान होइन समस्या समाधान हुन चाहिँ अझै कति वर्ष लाग्छ? एउटा रफ अन्दाज मात्रै गरिदिनुहोस् न। यो 5 वर्षभित्र पुरा हुन सक्छ? सर, आज यहाँ है मङ्पुमा जुन एउटा बिजेपीको डिस्ट्रिक्ट कमिटीको यहाँ मिटिङ भयो है, खासै के हो यो मिटिङ? यो डिस्ट्रिक्ट कमिटीको चुनाव पछाडि एउटा कार्यकारिणी समितिको बैठक जरुरी थियो है। अनि एउटा चुनाव पछाडि एउटा समीक्षा गर्नुपर्ने पनि सँगसँगै साङ्गठनिक कुराहरू पनि अनि भावी दिनहरूमा गर्नुपर्ने कतिवटा कार्यक्रमहरू है त्यस विषय छलफल गर्नुभयो। हजुर, सर, राजु विष्टलाई दोस्रो चोटि सांसद बनाइयो है, र यो सांसद बनाउनलाई तपाईहरुले जुन गोर्खा जातिलाई भोट हाल्न फकाउनु भएको छ होइन, जित्यो, सांसद दोस्रोपल्ट बनिसकेको छ र जनताको जुन आकांक्षा थियो जे सोचेर भोट गरेका थिए त्यस दिशातिर तपाईहरुले के गरिरहनु भएको छ? यस्तो हो, भारतीय जनता पार्टी मात्रै एउटा पार्टी हो जसले गोर्खाहरूको निम्ति विशेष गरेर पर्मानेन्ट पोलिटिकल सोल्युसन हुनुपर्छ भन्ने धारणासित समर्थन छ अनि त्यस दिशातर्फ कमिटमेन्ट पनि गरेको छ। अनि यसकै सरकार पनि छ, केन्द्र सरकारले पनि कमिटमेन्ट गरेको हो। अनि अब यसकारण हामी भारतीय यहाँको सम्पूर्ण जनता, हामी सबै भारतीय जनता पार्टीको उम्मेदवार भारतीय जनता पार्टीलाई हामीले मेन्डेट दिइरहेका छौँ र अब उपरान्त अब हाम्रो सांसदज्यू हुनुहुन्छ है, सँगसँगै अब हामी
यो दार्जिलिङ है मात्रै होइन, दार्जिलिङको 3टा विधानसभा छ है, सिलिगुडीमा 6 विधानसभा है, त्यसै डुवर्स छन्। हामी अब यसलाई सामूहिक रूपले साङ्गठनिक ढङ्गमा यो कुराहरू अगाडि बढ्नुपर्छ भन्ने हामी सबैको सरसल्लाह छ। आजको मिटिङमा विशेषमा यही कुरामाथि धेरै चर्चा परिचर्चा भयो। मतलब गोर्खाको मागको विषय लिएर? यस, गोर्खाको माग अर्थात् जुन हाम्रो तराई डुवर्स क्षेत्र दार्जिलिङ पहाड छ, हाम्रो पहाडको तराई डुवर्सको हाम्रो क्षेत्रको जुन संवैधानिक एउटा पहिचान थियो र हाम्रो सुरक्षाको विषय छ, हाम्रो प्राकृतिक संसाधन, हाम्रो संवैधानिक अधिकारको सुरक्षाको कुरा छ यहाँ हो कि। आज यहाँ धेरै राजनीतिक सामाजिक परिवर्तनले यहाँको मान्छेहरूको आफ्नो मौलिक अधिकारहरू हामीले के अरे गुमाउनु परिरहेछ। यो किन है? एउटा हाम्रो राजनैतिक माइनोरिटी, राजनैतिक अल्पसङ्ख्यक है, अल्पसङ्ख्यकहरूको कुनै सुरक्षा हुँदैन भन्ने कुरा जुन आजसम्म जनताले, गोर्खा जातिले सोधिरहेको छ, खोजिरहेको छ, यस कुराको उत्तर आज केन्द्र सरकारले दिनुपर्छ भन्ने कुरा है, जसको लागि नै ट्राइपार्टाइट टकमा धेरै कुरा अगाडि नै भइसकेको छ। अब यसलाई व्यवस्थापनमा ल्याउनु पर्ने एउटा राजनीतिक प्रक्रियाद्वारा, संवैधानिक प्रक्रियाद्वारा हामीले यसलाई अगाडि बढाउनु पर्ने र पोलिटिकली पनि, राजनीतिक रूपले पनि यो कुरालाई एउटा समर्थन, लोकल एउटा वरिपरि सबैले एउटा समर्थन दिनुपर्ने सङ्गठन हो, राजनैतिक दल हो, जनप्रतिनिधि हो, कार्यकर्ताहरू हो, आम जनता हो, सबैले समर्थन दिनुपर्ने भन्ने विषयवस्तुमा है भारतीय जनता पार्टीले काम गर्नुपर्ने हामीले देखेका छौँ। अच्छा, बिजेपी दार्जिलिङले है यो गोर्खाको मुद्दा लिएर चाहिँ तपाईँहरूले बेग्लै किसिमले रणनीति बनाइरहनु भएको छ कि राजु विष्ट ज्यूसँगको समायोजनामा तपाईँहरूले केन्द्रपट्टि ताकिरहनु? यो अब उहाँ त हाम्रो एउटा पुल हो, माध्यम हो, गर्नुपर्ने त बिजेपी दार्जिलिङले। उहाँ त हाम्रो माध्यम हो कि, उहाँ माध्यम हो, उहाँको माध्यमबाट सरकार समक्ष पुग्नुपर्ने कुराहरू हो कि। उहाँले एउटा पुलको काम गर्नुहुन्छ सरकार र यहाँको जे स्टेक होल्डर्सहरू बिचमा है बातचित गर्नुपर्ने, अनि यहाँको जनताको पक्षमा पनि उहाँले बोल्नुपर्ने, अनि प्रत्यक्ष रूपमा यहाँको जनताको जनप्रतिनिधिहरूसित भारत सरकारको जोगाजोग गर्नुपर्ने, अनि यस्तैबाट कुराकानी एउटा बैठकबाट एउटा निचोड निकाल्नु, यसमा उहाँको योगदान एकदम। भर्खरै बजेट सेसनमा है जुन टिस्टा बाढ पीडितहरू छन् उनीहरूको निम्ति सिक्किम क्षेत्रको निम्ति जुन केन्द्र सरकारले एसिस्ट गर्ने भनेर एउटा घोषणा भइसकेको छ, हाम्रो टिस्टावासीको निम्ति केही पनि भएन। सरासर पश्चिम बङ्गाल सरकारको उल्टे र पक्षपात पूर्ण नीतिको एउटा यो परिणति हो। किनभने जब सिक्किममा डिजास्टर भयो, यो जुन NH31 अन्तर्गत जति क्षति भयो, टिस्टा लगायत रम्फू लगायत, यो चाहिँ डिजास्टर डिक्लेयर किन गर्न चाहेन? किन अनित थापालाई यो डिजास्टरमा सबै हामी जिटिए सक्षम छौँ, यहाँ कसैले चिन्ता गर्नु पर्दैन, कसैले यहाँ हात हाल्नु पर्दैन, सहायता दिनु पर्दैन भनेर किन भन्न लगायो? त्यो त सबैले देखेको। त्यसको अर्थ के हो? राज्य सरकारले यो यहाँको जनताहरूलाई वञ्चित गर्न चाहन्छ। यसैकारण अब यदि राज्य सरकारले यहाँ पनि यो डिजास्टर भएको, केन्द्र सरकारले यसको रिपोर्ट पठाएको र सहायता मागिदिएको हो भने त आज दार्जिलिङको लागि भनेर, यो टिस्टा बाढ पीडितको लागि भनेर जुन रकम आउने थियो त्यो त केन्द्र राज्य सरकारलाई दिने थियो। तर म तपाईँलाई यो अनुरोध गर्छु कि राज्य सरकारले घोषणा गरेको 25 करोड अनित थापाले कहाँ लग्यो? आज त्यो 25 करोडको त यहाँनिर हिसाब किताब भएन भने केन्द्र सरकारले दिने यदि त्यसको हिसाब किताब हुन्थ्यो होला र? आमफानको लागि 1000 करोड हो। आमफान तुफान आउँदाखेरि कलकत्तामा 1000 करोड चाहिँ नरेन्द्र मोदी प्राइम मिनिस्टरले
आएर कलकत्ता आएर ममता ब्यानर्जीको हातमा 1000 करोडको चेक थामेको त्यसको पनि हिसाब किताब भएन। राज्यले गरेन भनेर तपाईँहरू भनिरहेको छ है टिस्टावासीको लागि। तपाईँहरूले चाहिँ बिजेपी दार्जिलिङले है टिस्टा बाढ पीडितकै पक्षमा चाहिँ राज्यलाई तपाईँले दबाउ दिनुभयो कि भएन? यसलाई पनि डिजास्टर घोषणा गर्नुपर्छ भन्ने तपाईँले गर्नुभयो? कति त हामीले हाम्रो कुरा सुन्छ। जब बाढ पीडितहरू स्वयंले चिच्याउँदा रुँदा कराउँदा त केही गर्न चाहँदैन भने है हामीले बोल्दा गर्छ, हामीले बोल्दा त झन् गर्दैन। यसकारण केही समयसम्म हामी निस्किरहेछौँ, किनभने हामी त्यहाँ जाँदाखेरि यो राजनीतिकरण हुन्छ भनेर। तर राजनीतिकरण होइन, यहाँ त इन्टेन्सनली केन्द्र सरकार, राज्य सरकार र जिटिएले टिस्टा बाढ पीडितलाई यहाँ के अरे वञ्चित गर्न चाहेको रहेछ भन्ने हामीले बुझ्यौँ। भनेपछि टिस्टा बाढ पीडितहरूले केन्द्रबाट केही आशा राख्न सकेन? अब केन्द्रबाट के आशा राख्ने? केन्द्रले त एउटा सिस्टम हुन्छ नि त, त्यो सिस्टम त राज्य सरकारले तय गर्नु पर्यो नि त। राज्य सरकारले बाढ पीडितहरू चाहिँ राज्य सरकारको पहिलो जिम्मेवारी हो नि त, होइन र? अनि जुन निकायले, जुन सरकारले हेर्नु पर्ने हो है, उसको जिम्मामा भएको चिज हो नि त। सांसदले चाहिँ यस विषयमाथि राज्यलाई पनि केही भन्नु भएन? यसको सांसदको कुरा कतिपल्ट भन्यो, यहाँको जनताले भन्यो। अनि जनताले चाहिँ राजु विष्ट सांसदमाथि पनि केही आशा राखिरहेको थियो नि त है। कुरा पनि त्यही भइरहेको छ, विपक्षीलाई पनि एउटा बाटै बनिरहेको छ कि राजु विष्टले केही गरेन भनिरहेको छ, होइन? होइन, राजु विष्टले गर्नु हो भने त यहाँको जिटिएले छोड्नु पर्यो नि त। जिटिएबाट बस्ने यहाँ सत्तामा बस्ने निस्किनु पर्यो नि त। तपाईँले जिटिएलाई पनि भन्नुभयो, त्यसो भए दबाउ दिनुभयो कि यो चाहिँ केन्द्रलाई यो बाढ हामी डिपुटेसन कति दिउँ, डिएमलाई दिउँ, चिठी लेख्यौँ, सिएमलाई चिठी। अरे यसको मतलब तपाईँहरूको कुरा सुन्दैन, न राज्यले सुन्छ न जिटिएले सुन्छ? जिटिएले सुन्दैन, राज्य सरकारले पनि सुन्दैन। किन सुन्दैन? भारतीय जनता पार्टी न्यायको लागि यहाँ उनीहरू मनपरी गर्न चाहन्छन्, यहाँ उनीहरू पैसा कमाउन चाहन्छन्, भ्रष्टाचार गर्न चाहन्छन्। अनि बिजेपीले त्यो सहँदैन, त्यो मान्दैन। अनि बिजेपी त उनीहरूको लागि एउटा अपोजिट फोर्स भयो नि त। ओके, पहाडमा धेरै समस्याहरू छ अहिले। तल हाइवेतिर हेरौँ भने पनि टिस्टादेखि लिएर अहिले NH10हरूको हालतहरू त्यस्तै छ, होइन? अहिले बर्खाको समयमा गाउँ बस्तीतिर पनि त्यस्तै झोडाहरू झर्ने पहिरोहरू चल्ने त्यतिकै भइरहेछ। तर हामी बिजेपीलाई प्राय हामी यस्तो अवस्थातिर देख्दैनौँ, सांसदलाई देख्दैनौँ, होइन? त्यसै पनि सांसदले ढाँट्यो भनेर विपक्षीहरूले पहिलेदेखि भनिआएको हो, होइन? विपक्षीले त ढाँट्यो भन्छ, किन देख्दैनौँ? विपक्षीले भनेन भने अरू कसले भन्छ? बिजेपीलाई चाहिँ, बिजेपीका प्रतिनिधिहरू भनौँ या त सांसदलाई यस्तो स्थानहरूतिर अवस्थातिर चाहिँ किन देख्दैनौँ? हेर्नुहोस्, बिजेपी देखिन्छ, तर सबैभन्दा पहिला जिम्मेवारी जिटिएको हो। जिटिएले त्यहाँ आफ्नो काम गरेको हुनुपर्छ। अनि जिटिएले नगरेको खण्डमा त्यो कुराको समस्याको जब त्यहाँको जनताले बिजेपी पार्टीलाई त्यहाँको समस्याको बारेमा जब कुरा गर्छ, जब उनीहरूले न्यायको खोज दिने कुरा गर्छ, त्यति बेला हामी त त्यहाँ गएर जिटिएलाई बाटो देखाउने, यहाँ तिम्रो गल्ती हुँदैछ, यहाँ यो गर, यिनीहरूले यो न्याय देऊ भन्ने कुरा त हामी त अपोजिसनमा हौ। हामीले गर्नु भन्दा उनीहरू सत्ताबाट हट्नु पर्यो नि त। अच्छा, सांसदमाथि आरोप प्रत्यारोप प्रायः चलेको हामी देख्छौँ है, सामाजिक सञ्जालतिर पनि त्यतिकै देख्छौँ, होइन? एक समय सांसदले नै भनेको थिए कि ग्राम पञ्चायत जुन इलेक्सन थियो जित्यो भने 5-5 लाख दिन्छु, कति लाख दिन्छु मेम्बरहरूलाई केलाई भनेर भन्नुभएको थियो। त्यो क्षेत्रको विकासको निम्ति दियो त्यो। हेर्नुहोस्, अब त्यो पश्चिम बङ्गाल सरकारले बिजेपीको एमपीहरूको एमपी ल्याडको बन्द गरेको काम, डिएमहरूलाई इन्स्ट्रक्सन दिएको, बिजेपीको एमपीहरूको चाहिँ फन्ड नै छोड्दै नछोड्नु भनेर जुन हामीले बुझ्यौँ, त्यसै कारण त कुनै काम पनि छोडेन। भन्नु मतलब दिएन यसबाट? तपाईँहरूले यसमा खोजी तलास केही गर्नु? यसमा त डिएमलाई जब सख्त निर्देश दियो, होइन, त्यस पछाडि त यो अब डिएम पनि त अब सरकारी नोकरी। तर अहिले हालचालमा चाहिँ छोड्यो भन्ने हामीले सुन्दैछौँ। र यो पञ्चायत समिति र पञ्चायत मेम्बरलाई जुन एउटा कमिटमेन्ट दिएको छ, त्यो कमिटमेन्ट दिएको कुराहरू त्यो बिस्तारै अब
उहाँहरूले त्यो पञ्चायत समितिको त प्राय बिडिओ अफिसबाट प्रोसेस पनि सुरु भयो मलाई लाग्छ। ओके, अन्तिम प्रश्न है, सांसद राजु विष्टलाई सांसद बनाइयो, उहाँको एक टेन्युर तुर्यो होइन, दोस्रो चोटि फेरि सांसद हुनुभएको छ, 5 वर्ष ढाँटेर गयो भनेर जनताले त्यस प्रकार गरिरहेको छ होइन, विपक्षीले भनौँ न विशेष रूपले होइन, फेरि 5 वर्ष छ, तर यसपल्ट चाहिँ राजु विष्ट सांसदभन्दा बेसी जिम्मेवारी चाहिँ बिजेपी दार्जिलिङ देखिँदैछ, किनभने तपाईँहरूकै आदेशमा जनताले भोट पनि हालेको र जनताको जनआकांक्षामाथि बिजेपी दार्जिलिङको के कमिटमेन्ट छ यो 5 वर्ष? बिजेपी दार्जिलिङ नै यस्तो संगठन हो कि जसले भारतको गृहमन्त्री अमित शाहले जो बैठक बोलाउनु भएको थियो, त्यस बैठकमा यहाँको गोर्खाहरू बसेको क्षेत्र दार्जिलिङ तराई डुवर्सको सम्पूर्ण संवैधानिक इतिहास र यसको पृष्ठभूमि बताएर गोर्खाहरूलाई संवैधानिक व्यवस्था दिनुपर्ने रहेछ भन्ने एउटा निष्कर्षमा पुर्याउने नै भारतीय जनता पार्टी दार्जिलिङ हो, बुझ्नुभयो? र त्यसले गर्दाखेरि हामी यसमा के भन्छौँ भने यो सरकारले दिएको वचन हो, पार्टीले पनि यसलाई के अरे गहन रूपले लिएको विषय हो, तर यो विषयलाई साक्षात रूपमा उतार्नु, यसमा राजनैतिक व्यवस्थापन जरुरी हुन्छ। भनौँ भने राजनैतिक व्यवस्थापनको लागि हामीले अलिक धेरै परिश्रम गर्नुपर्ने है, अलिक हामीले धैर्यसित अगाडि बढ्नुपर्ने हुन्छ। हामी जनतालाई यही भन्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ कि यो मुद्दा भनेको यो राजनैतिक मुद्दा हो। यस मुद्दालाई हामीले हासिल गर्नलाई जुन प्रकारले हामीले बिजेपीलाई सपोर्ट गरिरहेछौँ, यसै कारण भारतीय जनता पार्टी र बिजेपीको सरकार है गोर्खाहरू र यो क्षेत्रप्रति अनुग्रहित छ हो कि, त्यसले गर्दा उनीहरूले कुनै न कुनै समय त्यस्तो राजनैतिक व्यवस्था है सृजना गरेर संवैधानिक एउटा व्यवस्था र एउटा परिवेश, एउटा चाहिदो अनुकूल परिवेश सृष्टि गरेर हाम्रो जुन अल्पसंख्यकहरूको जुन समस्या छ यसको समाधान हामी अवश्य नै यसमा हामी अगाडि बढ्नेछौँ भन्ने मलाई लाग्छ। अच्छा, हिजो हामीले एउटा सामाजिक सञ्जालमा देखेका थियौँ कि यहाँका सत्तासीन दल है बिजेपीएम पार्टीले यदि सांसद राजु विष्टले आगामी पार्लिमेन्ट्री सेसनमा पनि गोर्खाको जुन माग छ यसलाई सम्बोधन गरेन भने, उठाएन भने चाहिँ हामी सांसद विरुद्ध चाहिँ धरनाहरू प्रदर्शन गर्छौँ भनेको छ। के भन्नु? म उसको कुरालाई के भन्छु भने बिजेपिएम नै त्यो दल हो गोर्खा जातिको इतिहासमा एउटा ठुलो कलङ्क र धब्बा र धोका दिने सङ्गठन नै बिजेपिएम हो, नेतृत्व नै बिजेपिएम हो। किनकि जब सिलिगुडीको जनसभामा भारतको गृहमन्त्री श्री अमित शाहले ममता ब्यानर्जीलाई अपिल गर्यो कि दिदी यो जिटिएको चुनाव नगराउनु, आओ हामी केन्द्रमा बसेर चर्चा गरेर गोर्खाहरूलाई एउटा संवैधानिक व्यवस्था दिनुपर्छ, यो जिटिएले काम गर्दैन, यो जिटिएले यिनीहरूको समस्याको समाधान हुँदैन भनेर अपिल गर्दा जिटिएको चुनावमा पहिला जानेको जिटिए चुनाव घोषणा गर्ने को टिएमसी हो। अनि बिजेपी दार्जिलिङले बिजेपिएमलाई चिठी लेखेर हेर तिमीहरूलाई जुन सिएमले जुन पिपिएसको प्रपोजल पठाऊ भनेको थियो त्यो पिपिएसको प्रपोजल तिमीले पठाऊ र जबसम्म पिपिएस हुँदैन तबसम्म हामी कुनै चुनाव गर्दैनौँ भनेर हामी सबै पहाडको दलहरू हामी एक बसौँ भनेर हामीले चिठी पठाउँदाखेरि त्यो चिठीको कुनै मान्यता नदिएर चुनावमा जाने होइन उनीहरू।
त भनेपछि आज संवैधानिक व्यवस्थाको सेबोटेज गर्ने को हो? ट्राइपार्टाइटलाई टकलाई सेबोटेज गर्ने को हो? गृहमन्त्रीको प्रस्तावनालाई ठुक्राउने को हो? आज पहाडवासीको गोर्खाहरूको पछाडिबाट छुरा घोप्ने को हो? यो पहिला जनताले स्पष्ट गरेको हुन्छ। अनि यदि र पनि ऊ जिउ छाडेर आज चोरको ठुलो स्वर नै गर्छ भने ऊ आउँछ भने आउन्, तर जिटिएको डिजल्भ गरेर आउन्, जिटिए सभा डिजल्भ गरेर आउन्, हामी सहर्ष स्वागत गर्छौँ। अच्छा, यसरी राजु विष्टलाई के दबाउ दिनु गल्ती हो त? गल्ती हेर्नुहोस्, दबाउ दिनु पाए नि उहाँहरूले उसले दबाउ दिएर राजु विष्टलाई दबाउ दिएर हुने कुरा केही पनि होइन। दबाउ त उहाँहरूले भन्दा दबाउ दिनु पनि एउटा मोरल अधिकार हुन्छ। तपाईहरुले चाहिँ दिनुपर्ने हो। उनीहरूले चाहिँ दबाउ दिएर जनताले पत्तो दिँदैन। जनताले पत्तो दिँदैन, किनभने सबभन्दा ठुलो धोका र है गद्दार गर्ने को। अच्छा, तपाईहरुले चाहिँ सांसद विष्टलाई यसपल्ट गोर्खाको मागलाई सम्बोधन गर्नुको निम्ति दबाउ दिनुहुन्छ कि हुँदैन? हेर्नुहोस्, हुन्छ कि हुँदैन त्यति मात्रै बताइदिनुहोस् न। सांसदलाई दबाउ दिएर सांसद दबाउमा आएर हाम्रो समस्या समाधान हुन्छ? हुँदैन त हो। कसरी हुन्छ त्यसो भए? त्यसरी हुँदैन त। पहिले 5 वर्ष कसैलाई दबाउमा दिएर कसैलाई प्रेस हुँदैन। यो 5 वर्ष त्यसै बितिसक्यो। हेर्नुहोस्, 5 वर्ष त्यसै बित्यो। सरकारलाई दबाउ दिनुपर्छ। सरकारलाई दबाउ दिनु, सांसदलाई दबाउ दिनु चाहिँ सरकारलाई दबाउ दिनु होइन। सरकार चाहिँ कुन चाहिँ छ? राज्य सरकार कि केन्द्र सरकारलाई दिनुपर्ने? हेर्नुहोस्, पहिला कुरो राज्य सरकार। हामी कसको अधीनमा छौँ? हामी कसको अधीनमा छौँ? भनेपछि बिजेपी दार्जिलिङले राज्य सरकारलाई दबाउ दिन्छ। राज्य सरकारलाई पनि हामी दबाउ दिइरहेका छौँ, केन्द्र सरकारलाई पनि हामी बताइरहेका छौँ। अझ भनेपछि बिजेपीमा फेरि जनताले हाम्रो गोर्खाको समस्या समाधान हुन्छ, पिपिएस, यसमाथि विश्वास फेरि गर्न सकिन्छ? अरू चाहिँ कुन चाहिँ पार्टीले चाहिँ पिपिएस को सपोर्ट गरेको छ? लु भन्नु त भाइ। जनता दलले सपोर्ट गरिरहेछ नि। कुन चाहिँ सरकारले चाहिँ गोर्खाहरूलाई के अरे गोर्खाहरूको हिमायती भएर बसेको छ लु भन्न त? यसो तपाईँको अन्दाज बताइदिनुहोस् न कि कति बसेको क्षेत्रमाथि अतिक्रमण कुन पार्टीले गर्दैछ? अनि त्यसको सुरक्षाको लागि बोल्ने चाहिँ कुन पार्टी छ? होइन, तपाईँको अन्दाजमा बताइदिनुहोस् कि गोर्खाको समाधान होइन, समस्या समाधान हुन चाहिँ अझै कति वर्ष लाग्छ? एउटा रफ अन्दाज मात्रै गरिदिनुहोस् न। यो 5 वर्षभित्र पुरा हुन सक्छ? केही न केही पुरा गर्नुपर्छ। 5 वर्षभित्र हामीले एकदम हाम्रो सिन्सियरली हामीले अगाडि बढेर हामीले काम गर्नु पर्यो। ओछ्यानमा बसेर मात्रै भएन, त्यो आलोचना मात्रै गरेर होइन, प्रोएक्टिभ काम गर। आऊ। अच्छा, भनेपछि तपाईँले 5 वर्षमा गोर्खाको समस्या समाधान गर्ने दिशामा तपाईँहरू काम एकदम पक्का गर्नु? हामी त्यही हेर्नुहोस्, आज भारतीय जनता पार्टीलाई पहाडले म्यान्डेट दियो। भारतीय जनता पार्टी छ पहाडमा। त्यसको अर्थ के हो? यहाँको जनता सुरक्षा चाहन्छ, संवैधानिक सुरक्षा चाहन्छ। ओके, ठिकै छ। अन्तमा है, जति पनि गोर्खाले बिजेपीलाई भोट दिएका थिए, आशा गरिरहेका छन् कतै बिजेपीको बाट यस गोर्खाको समस्या समाधान हुन्छ भन्ने उहाँहरूले आशा राख्नु भएको छ। ती तमाम जनतालाई के भन्न चाहनुहुन्छ? एकदमै छोटोमा। भारतीय जनता पार्टी गोर्खाहरूको अल्पसंख्यक नेपाली भाषी जो आफ्नो क्षेत्रमा भारत स्वाधीन हुनुभन्दा अघिदेखि नै बसोबास गरेर आए, उहाँहरूको एउटा संवैधानिक सुरक्षाको अधिकारको निम्ति पिपिएस है, अर्थात् एउटा संवैधानिक व्यवस्थाको निम्ति भारतीय जनता पार्टी प्रतिबद्ध छ है। यसलाई हासिल गर्नको लागि राजनैतिक परिवेश अनि संवैधानिक परिवेश बनिनुपर्छ। त्यसको लागि हामी भारतीय जनता पार्टी कोसिस गरिरहेका छौँ। हाम्रो एमपी पनि कोसिस गरिरहेका छन्। हामी सबै यहाँको एमपी मात्रै नभएर एउटा यसको लागि एउटा देशभरिकै एउटा जनप्रतिनिधिहरूको एउटा राष्ट्रिय सहमति जरुरी हुन्छ भने त्यसको लागि पनि हामी काम गरिरहेका छौँ। थ्याङ्क यू सो मच।